नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गण्डकीबाट सुरु भएको खेल कर्णाली प्रदेशमा पुग्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नराम्ररी झस्काएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईको पद जसरी जोगियो यसले दिएको संकेत प्रष्ट छ। अब ओलीले मात्र सोचेको हुन छाड्यो। त्यसमाथि एमाले भित्रको विद्रोहबाट साई जोगिनु ओलीको लागि चान्चुने चुनौती पक्कै होइन। यही गठजोड र खेल जारी रहे गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङको कुर्सी जोगाउन ओलीलाई मुस्किल पर्ने निश्चित छ। यता जनता समाजवादी पार्टीको एक पक्षलाई भने ओलीले आफूतिर फकाउन तल्लीन छन्। यिनै सङ्कटले घेरिँदै गर्दा प्रधानमन्त्री ओलीले भोलि सर्वदलीय बैठक समेत आह्वान गरेका छन्। यो सँगसँगै कोरोना संक्रमणको महामारीले मुलुकलाई छोप्दै गर्दा काठमाडौँ महानगरपालिकाले विद्यालय सञ्चालनको विषयमा लिएर गरेको दोधारे र भ्रमपूर्ण निर्णय सम्बन्धी न्युज पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। एमालेका 4 सांसदले फ्लोर क्रस गरेर जोगाए मुख्यमन्त्री महेन्द्र बहादुर साईको पद। कर्णाली प्रदेश सभामा प्रधानमन्त्री ओली समूह एक्लियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग जसपाको एउटा समूह सघन छलफलमा सरकारलाई समर्थन दिने संकेत। उपेन्द्र यादव समूह नयाँ समीकरणको पक्षमा। प्रतिगमन विरोधी शक्तिहरूको बीचमा नयाँ ध्रुवीकरणको आवश्यकता छ। 24 घण्टामा थप 900 जनामा कोरोना संक्रमण। डबल म्युटन्ट भेरिएन्ट देखिएपछि संक्रमित र मृत्युदर बढ्यो। बालबालिकालाई जोगाउन स्वास्थ्य मन्त्रालयको अपिललाई शिक्षा मन्त्रालयले लत्यायो। काठमाडौँ महानगरपालिका निजी विद्यालय सञ्चालनको प्रभावमा। जहाँ जहाँ विद्यालयमा कोरोना संक्रमित देखिया छ र काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा असिना सहित वर्षा। चट्याङबाट 3 जनाको मृत्यु। हामी निरन्तर न्युजमा छौं। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईको पद जोगिएको छ। धरापमा परेको कर्णाली प्रदेशका मुख्यमन्त्री साईको पद एमालेका 4 सांसदले फ्लोर क्रस गरेपछि जोगिएको हो। कर्णाली प्रदेश सभामा रहेको 36 मध्ये उपस्थित 37 मध्ये 22 जनाले विश्वासको पक्षमा मतदान गरेसँगै मुख्यमन्त्री साईको सरकार तत्कालका लागि सङ्कट मुक्त भएको छ। एमालेबाट फ्लोर क्रस गर्ने 4 सांसदहरूमा प्रकाश ज्वाला देवकोटा, कुर्मराज शाही, नन्दसिंह बुढा, अमर बहादुर थापा रहेका छन्। उनीहरू 4 जना माधव नेपाल पक्षधर सांसद रहेका हुन्। पार्टी संसदीय दलको व्हिप उल्लङ्घन गर्दै 4 जनाले शाहीलाई मत दिएका थिए। यो सँगै कर्णाली प्रदेशमा ओली समूह एक्लिएको छ। 15 जना ओली समूहले शाहीको विपक्षमा मत दिएका थिए भने राप्रपाकी एक्ली सांसद सुशीला शाही तटस्थ बनेकी थिइन्। शाही नेतृत्वको सरकारमा ज्वाला र बुढा मन्त्री रहेका थिए। ज्वाला आर्थिक मामिला तथा योजना मन्त्री र बुढा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री थिए। कर्णाली प्रदेश सभामा भएको मतदानमा माओवादी केन्द्रका 12 जना, नेपाली कांग्रेसका 6 जना, एमालेका 4 जनाले विश्वासको पक्षमा मतदान गरेका थिए। जसमा 40 जना सदस्य रहेको कर्णाली प्रदेशमा नेकपा एमालेको सभामुख बाहेक 19 सिट, नेकपा माओवादी केन्द्रको कारबाहीमा परेका 1 सहित 12 जना, नेपाली कांग्रेसका 6 जना, राप्रपाको 1 सिट रहेको छ। यता फ्लोर क्रस गर्ने एमालेका 4 सांसदमाथि पार्टीको साधारण सदस्य नरहने गरी हटाउने निर्णय गरेको छ। शुक्रबार फ्लोर क्रस गर्ने एमाले सांसदहरू प्रकाश ज्वाला, अमर थापा, कुर्मराज शाही, नन्दसिंह बुढालाई एमाले संसदीय दलको आकस्मिक बैठकले पार्टीको साधारण सदस्यता समेत नरहने गरी हटाउने निर्णय गरेको
एमालेको ओली पक्षले जनाएको छ। महेन्द्रबहादुर साई विरुद्ध आजको अविश्वासको प्रस्ताव पारित भएमा नेकपा एमालेका यमबहादुर कडेल प्रस्तावित मुख्यमन्त्री थिए, तर दलको व्हिपका बावजुद एमालेका 4 जना सांसदले शाहीलाई मत दिएपछि एमालेको आन्तरिक कलह कर्णालीको नतिजाले फेरि बल्झाइदिएको छ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौं। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ आन्तरिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला देवकोटा। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम न्युजमा। हजुर, सुनिरहनु भएको छ? स्वागत छ यहाँलाई न्युजमा। धन्यवाद। अब तपाईहरूले 1 बजे बसेको दलको बैठकमा कडेललाई दिएको सहमति अचानक फिर्ता लिनुभयो, यसको विषयमा जानकारी गराइदिनुस् न। त्यस्तो सहमति दिएको भन्दा पनि हजुर, दलको बैठक बस्यो, दलले आफ्नो निर्णय गर्यो, तर चाहिँ प्रदेश सभामा जुन विश्वासको मतदान भयो, विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान भयो। त्यो मतदानमा हामीले मुख्यमन्त्रीले प्रस्ताव राखेको विश्वासको मतको पक्षमा मतदान गर्यौँ। यो एउटा राजनीतिक निर्णय पनि हो होइन। पार्टीलाई एकताबद्ध गर्नुपर्छ भने हामीले धेरै पहिलेदेखि भन्दै आएका छौँ, तर केन्द्रदेखि स्थानीय तहसम्म जुन ढङ्गले चाहिँ एउटा चाहिँ पार्टीलाई एकलौटी तरिकाले चलाउने, पेल्ने र एक किसिमले चाहिँ यो पार्टी भनेको चाहिँ एक पक्षको मात्रै हो भन्ने ढङ्गले यसरी चलाइयो र पार्टीभित्रका चाहिँ समस्याहरू व्यवस्थापन गर्ने, समाधान गर्ने भन्दा पनि तिनीहरूलाई तर्काउँदै लैजाने काम भयो। अब ती सबै कुराको एउटा चाहिँ एउटा अभिव्यक्ति जस्तो हो यो, एउटा चाहिँ जुन खालको उत्कर्ष जस्तो हो यो। हामीले निकै प्रयास गर्यौँ, हामी पार्टी बनाउन चाहन्छौँ होइन, हामी पार्टी एकता चाहन्छौँ। हामीले अस्ति भर्खरै पार्टीको निर्देशन अनुसार मन्त्री पद छोडेर हिँड्यौँ। त्यसपछि चाहिँ छलफल गर्ने, सरसल्लाह गर्ने, अनि त्यसपछि कारबाही गर्छौँ, निकाल्छौँ भनेर मात्र धम्की दिने। एउटा चाहिँ हाम्रो प्रदेश खासमा पनि केन्द्रमा चाहिँ कारबाहीका चाहिँ श्रृङ्खला चलेकै छन्। यी सबै कुराले गर्दाखेरि चाहिँ हामी त्यो निर्णय गर्ने, त्यो कठोर निर्णय गर्ने बाध्यतामा पुगेका। हजुर, अब यो फ्लोर क्रस गर्नेलाई अब कारबाही हुँदैछ भनिएको छ। अब तपाईहरू 4 जना एमालेमा रहनु भएन भन्ने प्रतिक्रिया पनि दिनुभएको छ, यसबारे के भन्नुहुन्छ? होइन, एमालेमा कसैले रहनु भयो कि रहनु भएन, रहन्छस् कि रहँदैनस् भन्ने चाहिँ कसैको हक हुँदैन। एमाले हामीले बनाएका, एमाले बनाउनमा चाहिँ रगत पसिना बगाउने काम हामीले गरेका छौँ। कोहीभन्दा कम दुःख हामीले गरेका छैनौँ यो पार्टी बनाउनका निम्ति। त्यहाँदेखि यो पार्टी हाम्रो हो। नेकपा एमालेका सन्दर्भमा त कुनै कन्फ्युजन राख्नै परेन। अब जहाँसम्म चाहिँ कसैले एउटा पक्षले एउटा गुटले कारबाही गर्छ भन्ने कुराको पनि त्यो कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले यो विषयले हामीलाई प्रभावित गर्दैन। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो कर्णाली प्रदेशका आन्तरिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला देवकोटा। हामीले उहाँसँग कर्णाली प्रदेश सरकारको सन्दर्भमा रहेर कुराकानी गर्दैथ्यौँ। अब बाँकी न्युज। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताइदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच दोस्रो पटक टेलिफोन वार्ता भएको छ। यसअघि साबिकको नेकपा जोगाउने प्रयासहरू भन्दै प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्डलाई टेलिफोन सम्पर्क गर्नुभएको थियो, तर त्यो सफल हुन सकेन। यसपटक भने सर्वदलीय छलफलका लागि प्रधानमन्त्री ओली अध्यक्ष प्रचण्डलाई फोन गर्नुभएको उहाँको निजी सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य गर्नुअघि पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा छलफल गर्न सर्वदलीय बैठक बोलाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाका अनुसार बैठक शनिबार बिहान 11 बजे प्रधानमन्त्री निवासमा सर्वदलीय बैठक बोलाइएको छ। यसै सन्दर्भमा प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा लगायतसँग प्रधानमन्त्री ओलीले छलफल गर्नुभएको हो।
जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई समर्थन गर्ने भएको छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सत्ता समीकरणका लागि साथ खोजिरहँदा जसपा भने प्रधानमन्त्री ओलीलाई नै समर्थन गर्ने निष्कर्षमा पुगेको छ। तर पार्टी उपाध्यक्ष द्वय उपेन्द्र यादव र बाबुराम भट्टराईले भने प्रधानमन्त्री ओलीको विरोधमा देखिएका छन्। एक रिपोर्ट। सरकार र जनता समाजवादी पार्टी जसपाका मुद्दा सम्बोधनदेखि सत्ता सहकार्यसम्मको समझदारी नजिक पुगेका छन्। सरकारले जसपाको मुद्दा सम्बोधनको प्रक्रियालाई अगाडि बढाएको सरकारको तर्फबाट बनेको कार्यदलका सदस्य सुभाष चन्द्र नेमुवाङले बताएका छन्। स्वाभाविक रूपमा हामीहरूको बीचमा धेरै कुराहरूमा छलफलहरू भएका छन्। उहाँहरूले राखेका यी मागहरूको बारेमा सरकारले सकारात्मक दृष्टिकोण सोच लिएर उहाँहरूका मागहरू सकारात्मक रूपमा अगाडि बढेको अवस्थामा अहिले सरकार र जसपाको सम्बन्ध निकै सुमधुर बनेको बताउँदै चाँडै नै सहकार्य हुने उनको प्रतिक्रिया छ। हामी बीचको सम्बन्ध हार्दिक छ र अझै बढी हार्दिक हुँदै हामी अगाडि बढेका छौँ। त्यसैले उहाँहरूको मागलाई सम्बोधन गरेको अवस्थामा स्वाभाविक रूपमा दुई दल बीचको सम्बन्ध निकै राम्रो हुन्छ र हुनसक्छ त्यसको जगमा उभिएर दुई दल कुनै एउटा निष्कर्षमा पुग्न पनि सक्छ। यता जसपाका नेताहरूले प्रधानमन्त्रीको विपक्षमा नजाने स्पष्ट पारेका छन्। अहिलेको सरकारले जसपाको लागि सङ्कट मोचनको काम गरेकोले सरकारलाई सङ्कटमा पार्ने कुनै पनि गतिविधिलाई समर्थन नगर्ने उनीहरूको भनाइ छ। हामी प्रष्ट छौँ। हेर्नुहोस्, प्रधानमन्त्रीको विरुद्धमा हामी छैनौँ। हाम्रो आदरणीय अध्यक्षजीले बहुतै प्रष्ट ढङ्गसँग चाहिँ प्रधानमन्त्रीले के भन्नुभएको छ भने तपाईँको विपक्षमा म छुइनँ। प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने मैले सक्ने जति सबै काम गर्छु भन्नुभएको छ र उहाँले त्यो काम गर्ने अग्रसरता पनि देखाउनु भएको छ। सकारात्मक ढङ्गले यो कामहरू बढेको छ। तर पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवले भने प्रधानमन्त्री ओली प्रतिगामी भएको आरोप लगाउँदै यो सरकारको विकल्प खोज्नुपर्ने बताउँदै आएका छन्। आजको आवश्यकता लोकतन्त्र जोगाउने भएको हुनाले प्रतिगमनका पक्षधर एकातर्फ प्रतिगमन विरोधी शक्तिहरूको बीचमा नयाँ ध्रुवीकरणको आवश्यकता छ र त्यही ध्रुवीकरणका आधारमा सरकार बन्नेदेखि चाहिँ मुलुकलाई कसरी अगाडि बढाउने कुरामा सहमति हुनुपर्दछ। विभिन्न अड्कलबाजीका बीच अन्ततः जनता समाजवादी पार्टी प्रधानमन्त्री केपी शर्मा ओलीसँगै हस्तेमा हैसे गर्ने करिब पक्का भएको छ। तर पार्टीका अर्का अध्यक्ष लगायतका नेताहरू नै असन्तुष्ट हुँदा फुट उन्मुख पनि भएको छ। न्युज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार प्रमुख राष्ट्रिय हित विपरीतको काममा लागेको खबर पाउनु दुःखद भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बागमती प्रदेश स्तरीय कराते प्रतियोगिताको उद्घाटन गर्दै प्रचण्डले सरकार प्रमुखले देशलाई बन्दगी राखेर जनताको आत्मसम्मानमा प्रश्न खडा गर्ने दुस्साहस भएको बताउनु भएको हो। राष्ट्रिय हित विपरीतका काम नेपाली जनतालाई स्वीकार्य नहुने भन्दै उहाँले जतिसुकै गरे पनि सत्य र न्यायको जित हुने धारणा राख्नु भएको छ। प्रगति विरोधी, समानता विरोधी, राष्ट्रिय एकता विरोधी तत्त्वहरू चाहिँ इतिहासलाई पछाडि धकेल्न सकिन्छ कि भनेर कसरत गरेकै छन्। यो नेपालमा मात्र होइन, विश्वका कुनै पनि देशको इतिहासलाई, क्रान्ति र प्रतिक्रान्तिको इतिहासलाई हेर्यो भने त्यो चित्र देख्न सकिन्छ। नेपालमा पनि चाहे 7 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ या अहिले, त्यस खालका प्रतिगमनकारी कोसिसहरू हुने गरेका छन्। प्रचण्डले अहिले पनि केही मानिसहरूमा संघीयता खारेज गर्ने, स्थानीय तहको अधिकार केन्द्रमा सीमित गर्ने, समावेशी समानुपातिकता उल्टाउन खोज्ने प्रवृत्ति रहेको बताउनु भएको छ। यो देशका सबै उपेक्षित र उत्पीडित वर्ग समुदायलाई राज्यमा प्रतिनिधित्व सुनिश्चित गरेको छ। त्यसमा के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, सबैको लागि संवैधानिक मान्यता सहित अधिकार सम्पन्न बनाउने परिकल्पना गरिएको छ। त्यसलाई उल्ट्याउन खोज्ने प्रवृत्ति देखा परेको छ।
खेलकुदको विकासको लागि नेपाल उपयुक्त भूगोल र वातावरण भएको देश भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले खेल क्षेत्रको विकासका लागि नेपाल अनुकूल ठाउँ रहेको बताउनु भएको छ। हामी निरन्तर न्यूजमा छौं। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल र भारत बीचको सम्बन्ध कमजोर बनाउने षड्यन्त्र बेला बेला हुने गरेको बताउनु भएको छ। नेपाल भारत मैत्री संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री गेवालीले सनसनीपूर्ण गलत अपुष्ट सूचना सम्प्रेषण गरेर नेपाल भारत सम्बन्धलाई प्रदूषित गर्ने प्रयत्न भएको समेत बताउनुभयो। उहाँले सरकार नेपाल र भारतको सम्बन्ध थप प्रगाढ बनाउँदै अघि बढाउन प्रतिबद्ध रहेको धारणा राख्नुभयो। नेपाल भारत बीच असल सम्बन्ध र समझदारी बाहेक अर्को विकल्प नरहेको उहाँले बताउनुभयो। नेपाल भारतसँग आफ्नो मित्रतालाई उच्च महत्त्व दिन्छ र यो सम्बन्धलाई केवल राजनीतिक तहमा मात्रै होइन, एउटा घनिष्ठ आर्थिक साझेदारी मार्फत अझ परिणाममुखी बनाउन चाहन्छ ताकि दुवै देशका जनताहरू यसबाट लाभान्वित हुन सक्छन्। मन्त्री गेवालीले नेपाल भारतसँगको मित्रतालाई उच्च महत्त्व दिने र आर्थिक सामाजिक साझेदारी मार्फत सम्बन्धलाई परिणाममुखी बनाउन चाहेको जिकिर गर्नुभयो। त्यस्तै सञ्चार मन्त्री पार्वत गुरुङले छिमेकी राष्ट्रहरूको सम्बन्ध थप प्रगाढ भए जनताको सम्बन्ध पनि प्रगाढ हुने बताउनुभयो। उहाँले नेपाल र भारत बीचको सम्बन्धमा चिसोपना आउन नदिने उल्लेख गर्नुभयो। राष्ट्रहरूको बीचको सम्बन्ध बलियो हुनुपर्छ। यसमा भनाइमा, शब्दमा, भाषणमा मात्रै सीमित होइन, अब व्यवहारमै पनि हामीले त्यसलाई पुरा गर्न जरुरी छ। अन्यथा फेरि पनि जनताको बीचमा भाषण एउटा हुने, व्यवहार एउटा हुने हो भने त्यसले जनताको बीचमा विश्वासहरू टुट्न सक्छ। त्यसैले पनि हाम्रो ती विश्वासहरू नटुट्ने, नफुट्ने, कहिले पनि हाम्रो बीचको एउटा चिसोपन नआउने किसिमले नै हाम्रो सम्बन्धहरू बलियो भइरह्यो भने यो नेपाल देशको पनि हितमा छ, भारत देशको पनि हितमा छ। कार्यक्रममा नेपाल भारत मैत्री संघको नवनिर्वाचित कार्य समितिमा पद हस्तान्तरण गरिएको थियो। नेपालमा शुक्रबार थप 900 जनामा कोरोना पुष्टि भएको छ। देशभरमा गरिएको 5537 पीसीआर परीक्षणका क्रममा 836 जना र 621 एन्टिजेन परीक्षणका क्रममा 64 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,82,890 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 370 जनाको मृत्यु भएको छ। त्यस्तै थप 208 संक्रमित निको हुँदा हालसम्म 2,74,812 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,900 जना आइसोलेसन र 67 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 23,35,084 वटा पीसीआर परीक्षण गरिएको छ। नेपालमा पहिलो पटक ललितपुरका एक युवा कोरोना डबल म्युटेन्ट भाइरस देखा पर्यो। डबल म्युटेन्ट पुष्टि भएसँगै संक्रमितको दर बढ्ने चिन्ता थपिएको छ। विशेषज्ञका अनुसार डबल म्युटेन्ट अत्याधिक संक्रामक हो। यसले संक्रमण फैल्याउने मात्र होइन, संक्रमितलाई गम्भीर बनाएर मृत्युको मुखमा पुर्याउन सक्छ। एक रिपोर्ट। के हो कोरोना डबल म्युटेन्ट भाइरस? वैज्ञानिकका अनुसार डबल म्युटेन्ट भाइरसमा पहिले देखिएका 2 भेरिएन्टको विशेषता छ। भारतको 18 राज्यमा गरिएको नमुना परीक्षणमा कोरोनाको नयाँ प्रकारको डबल म्युटेन्ट जीवाणु फेला परेको थियो, जसमा युके भेरिएन्ट, दक्षिण अफ्रिकी भाइरस र ब्राजिल भेरिएन्ट भाइरसको नयाँ केस देखिएको थियो। डबल म्युटेसन भाइरसमा भिन्न भिन्न स्पाइक प्रोटिन छ। स्पाइक प्रोटिन भाइरस मानव कोशिकाहरूसँग जोडिन्छ र मानव शरीरका अङ्गहरूमा आक्रमण गर्छ। डबल म्युटेन्ट भनिएको र यो चाहिँ बढी संक्रामक र विशेष गरेर हाम्रो शरीरको जुन रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ छल्न सक्ने भनेर चाहिँ भनिएको छ। भारतमै युके भेरिएन्ट र डबल म्युटेन्ट भेरिएन्ट सहित कोरोना भाइरसका विभिन्न प्रकार फैलिएको पुष्टि भएपछि संक्रमित र मृत्युदर बढेको छ। भारतमा गरिएको छ, त्यसमध्येमा चाहिँ झन्डै सबैभन्दा बढी भनौँ 24% यसले नै पाएको छ। यसले संक्रामक पनि बढी भएको हुँदाखेरि चाहिँ यसले गर्दाखेरि मृत्युदर बढाउन सक्ने भन्ने अनुमान चाहिँ गरेको छ।
कोरोनाको डबल म्युटेन्ट भाइरस संक्रमित भई निको भएर एन्टिबडी बनिसकेका र खोप लगाइसकेका मानिस पनि फेरि संक्रमण हुने सम्भावना रहने विज्ञहरू बताउँछन्। डबल म्युटेन्ट भाइरसले युवा र बालबालिकालाई बढी प्रभाव पार्ने विज्ञहरूको भनाइ छ। डबल म्युटेन्ट भाइरसबाट बस्न के गर्ने? कोरोनाको सबै प्रकारको भाइरस संक्रमणबाट बस्न मास्कको सही प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, भिडभाड तथा जमघटमा नजाने, रोगका चिन्ह र लक्षण देखिन साथ तुरुन्त जचाइहाल्नुपर्छ। त्यस्तै समयमै संक्रमण पहिचान गर्ने, सरसफाइमा विशेष ध्यान दिने, घरिघरि नाक मुखमा हात नलैजाने र व्यक्तिगत आनीबानीमा समेत सुधार गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको जोखिम तीव्र बनेको बताइरहँदा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय भने निजी विद्यालय सञ्चालकको प्रभावमा परेको छ। कोरोनाको नयाँ भेरिएन्टले बालबालिकामा प्रभाव पार्दा स्वास्थ्य मन्त्रालयको अपिललाई शिक्षा मन्त्रालयले लत्याएको छ। निजी विद्यालय सञ्चालकहरूको प्रभावमा शिक्षा मन्त्रालयको यो रवैयाले अभिभावक चिन्तित बनेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा शुक्रबार बसेको बैठकपछि मन्त्रालयले विज्ञप्ति निकालेर विद्यालयहरूमा सावधानी अपनाउन आग्रह गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएर विद्यालय बन्द गर्न विज्ञहरूले सुझाव दिइरहेका बेला शिक्षा मन्त्रालयले भने विद्यालय बन्द नगर्ने आशयको विज्ञप्ति निकालेको छ। मन्त्रालयले स्वास्थ्य मापदण्ड अपनाएर आलो पालो वा शिफ्टमा भए पनि विद्यालय सञ्चालन गर्न आग्रह गरेको छ। मन्त्रालयले विद्यालय बन्द गर्नुपर्ने अवस्था आए पालिका र जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMCसँग समन्वय गर्न आग्रह गरेको छ। विद्यालयमा मास्क, स्यानिटाइजर, साबुन पानी लगायत स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्थापन गर्न मन्त्रालयले आग्रह गरेको छ। महानगरपालिका स्वास्थ्य मन्त्रालयले विद्यालयहरूमा संक्रमणको जोखिम बढेको बताउँदै गर्दा काठमाडौँ महानगरपालिका गम्भीर हुन सकेको छैन। कोभिड-19 को प्रकोप दिन प्रतिदिन बढ्दै गए पनि काठमाडौँ उपत्यकाभित्रका विद्यालय बन्द गर्न विद्यालय सञ्चालक इच्छुक देखिएका छैनन्। विद्यालय सञ्चालक अनिच्छुक देखिएपछि महानगरपालिकाले संक्रमित भेटिएका विद्यालय मात्रै बन्द गर्न भनेको हो। विद्यालयमा कोरोना संक्रमित देखिया छ, सरिया छ, त्यो विद्यालय एक हप्ताको लागि बन्द गर्ने भन्ने निर्णय भएको छ भने अर्को विद्यालय जो कोरोना अहिले देखिया छैन, जुन विद्यालयमा देखिया छैन, त्यसमा अभिभावकको समर्थन लिएर पठन पाठन गराउने भन्ने चाहिँ निर्णय गरेका छ। तर महानगरले दिएको निर्देशनप्रति अभिभावक भने रुष्ट छन्। जोखिम मोलेर विद्यालय सञ्चालन गर्दा आफ्ना बालबालिकामा संक्रमण हुन सक्ने उनीहरूमा त्रास छ। स्कुल कतिपय चाहिँ संक्रमित भएकोलाई मात्रै बन्द गर्ने, संक्रमित भएको वडा बन्द गर्ने भन्ने जस्ता कुराहरू यसरी आउने भने त यो बिल्कुलै राज्य गैर जिम्मेवार रहेको अवस्था हो। यता संसदीय समितिले बालबालिकाहरू कोभिड-19 महामारीको जोखिममा परेको भन्दै तत्काल विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट पठन पाठन सुचारू गराउन निर्देशन समेत दिइसकेको छ। तर प्याप्सन अहिले नै विद्यालय बन्द गर्नुपर्ने अवस्था नरहेको बताउँदै आएको छ। बालबालिकामा नयाँ भाइरसको जोखिम पहिलेको भन्दा बढिरहेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना भाइरसको दोस्रो लहर तीव्र रूपमा बढ्दै गए पनि काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधनहरूमा स्वास्थ्य मापदण्ड अपनाइएको छैन। यात्रु तथा चालकहरूले स्वास्थ्यका मापदण्ड पालना नगर्दा जोखिम बढ्ने अवस्था बढेको छ। एक रिपोर्ट। उपत्यकाका अधिकांश स्थानमा सञ्चालन भएका सार्वजनिक यातायातमा कोचाकोच यात्रु भरिएका हुन्छन्। सवारी साधनमा सामाजिक दूरीको पालना हुने गरेको छैन। यात्रुहरू झुन्डेर यात्रा गर्ने गरेका छन्। तर सवारी चालकहरूले सरकारसँग सीमित सिट संख्या तोक्न र भाडा बढाउनु पर्ने माग गरेका छन्। पेसेन्जर सीमित तरिकाले गाडीमा राखेर तपाईले सरकारले त्यो अनुसारको भाडा निर्धारित गरेर चलाउन दिँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुने अवस्था देखिन्छ है। अब न त तपाईँको पिक आवर अफिस टाइमहरूमा चाहिँ अब गाडीमा पेसेन्जर अब खाँचा देखिन्छ। कोरोना भाइरस सुरु भएपछि सरकारले यातायात मार्ग निर्देशन 2020 जारी गरेको थियो। सरकारी मार्ग निर्देशनमा के छ त? सवारी साधनको प्रत्येक ट्रिपमा निर्मलीकरण गर्ने,
एक सिट छाडेर यात्रु राख्ने, यात्रुले एकपटक सवारी साधन प्रयोग गरेपछि सिटको सरसफाई गर्ने, यात्रुलाई मास्क अनिवार्य गराउने, सेनिटाइजरको प्रयोग गर्न दिने, एक सवारी साधनमा कम्तीमा 2 वटा थर्मल गन हुनुपर्ने, चालक तथा सहचालकले अनिवार्य मास्क, पन्जा, PPE लगाउनु पर्ने, जथाभावी सवारी साधन रोक्न नपाउने र सकेसम्म मोबाइल पेबाट भाडा लिने, यी लगायतका मापदण्डहरू एउटा पनि प्रयोग भएको पाइँदैन। सरकारले यात्रुहरूको हितमा कुनै कार्य पनि प्रभावकारी रूपमा नगरेको र कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै जाँदा बाध्य भएर यात्रा गर्नु परेको सर्वसाधारणको भनाइ छ। यो तपाईँको राज्यले एउटा चाहिँ भन्ने एउटा नारा मात्रै छ। अब अहिले म नि चाहिँ तपाईँको माइक्रोमा आउँदाखेरि खचाखच उभिएर काहीँ चाहिँ त्यो मान्छे भिड जाँदा त्यत्तिकै छ। यो राज्यको चाहिँ सरकारको एउटा नारा मात्रै हो, यो केही पनि छैन। त्यस्तै थोरै सवारी साधन भएकाले घण्टौँ लाइनमा बसेर कोचिएर यात्रा गर्नु परेको कतिपयको गुनासो छ। गाडी होइन लाइनमा बस्नुपर्छ लामो, अनि त्यस पछाडि घाममा पनि यत्तिकै यस्तो चर्को घाममा नै गाडी कुर्नुपर्छ, अनि एउटा गाडी पुरा 15-20 मिनटको ग्यापमा आउँछ। त्यही भएर एकदम इन्कन्भिनियन्स भएको मान्छेहरूलाई। अनि त्यस पछाडि लाइनमा बसिरहेको हुन्छ, यहाँ यत्रो दुःख गरेर पछाडिको मान्छे आएर उछिनेर अगाडि बस्दिन्छन्, अनि त्यस पछाडि गाडीमा नि एकदम भिडभाड हुन्छ। कोरोनाको केही मतलबै छैन। तीव्र रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणलाई गम्भीरताका साथ नलिए परिस्थिति भयावह हुने जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी जर्नलिस्ट विवेक कोइरालाको रिपोर्ट। भारतसँग सीमा जोडिएका तराईका जिल्लाहरू उच्च जोखिममा परेका छन्। भारतबाट फर्कनेहरूको लर्कोले तराईका सीमा जोडिएका हरेक जिल्लाहरू भरिभराउने हुन थालेका छन्। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र भन्दा नेपाल फर्किनेहरूमा पनि सीमा नाकामा हेल्थ डेस्क स्थापना गरेर स्वास्थ्य परीक्षण भइरहेको छ। तर एन्टिजेन किटको अभाव हुँदा सीमित आगन्तुकहरूको मात्र परीक्षण हुँदा जोखिम झनै बढ्ने सम्भावना देखिएको छ। एक रिपोर्ट। कञ्चनपुर जिल्ला भारतको उत्तर प्रदेश र उत्तराखण्ड प्रदेशसँग सीमा जोडिएको जिल्ला हो। यो बाटो हुँदै हजारौं मानिस नेपाल फर्कन्छन्। भारतबाट नेपाल प्रवेश गर्नेलाई एन्टिजेन परीक्षण गरेर मात्रै नेपाल प्रवेश गर्न दिइन्छ। तर जिल्लामा एन्टिजेन किट अभाव हुँदा थोरै मानिसको मात्रै एन्टिजेन परीक्षण हुँदै आएको छ, जसका कारण कोरोना संक्रमण व्यापक रूपमा नेपालमा फैलिन सक्ने सम्भावना बढेको छ। अब हामीहरू दिल्लीमा पनि बसियो, दिल्लीमा अब डरले एक कुनामा बसेर गाडी गरेर फेरि आइयो, त्यसपछि वनमाछा पुगेर ओहो भिड कति हो, त्यहाँ कसले मेरो गाडी तान्छ, यो आइज भन्छ, वो आइज भन्छ, बडा मुस्किलले यहाँसम्म पुग्यो दाजु। एन्टिजेन र किटको माग गरिएको तर अभावको कारण तत्काल आउने सम्भावना नहुँदा भएकोबाट नै परीक्षणको व्यवस्था मिलाइएको स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारको भनाइ छ। एन्टिजेन किटको अभावका कारण भारतमा संक्रमण बढी फैलिएको क्षेत्रबाट आएका व्यक्तिलाई मात्रै चेक जाँच गरी नेपाल प्रवेश गर्न दिने व्यवस्था मिलाइएको पनि प्रमुख सुनारले बताए। भारतबाट आउनेहरूमा चाहिँ जुन हाइली एफेक्टेड एरियामा छ, एरियाबाट आएको छ भने उहाँहरूलाई एन्टिजेन टेस्ट गर्छौँ भने त्यसै गरी चाहिँ कोरोनासँग सम्बन्धित मिल्दाजुल्दा लक्षणहरू देखा परेका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको पनि एन्टिजेन टेस्ट नाकामै गर्छौँ र 15-20 मिनटमा रिजल्ट आउने गरेर उहाँहरूलाई गर्छौँ। र यदि पोजिटिभ आएको छ भने उहाँहरूलाई चाहिँ गड्डाचौकी नाकाबाट पोजिटिभ आएको छ भने महाकाली हस्पिटलमा आइसोलेसनमा राख्छौँ भने अहिले गौरी फान्टा नाकाबाट पोजिटिभ आएको छ भने त्यसलाई चाहिँ सेती हस्पिटलमा चाहिँ व्यवस्थापन गरिएको छ। कञ्चनपुर नाकाबाट समग्र देशकै नागरिकहरू फर्कने भएकाले नाकामा थप सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको दाबी छ। आवागमन भइरहेको परिप्रेक्ष्यमा दुईटै नाकामा चाहिँ नेपाल प्रहरीको हेल्प डेस्क स्थापना भएको छ र रेगुलर जनशक्तिभन्दा थप जनशक्तिहरू पनि खटाइएको छ र त्यसरी चाहिँ हेल्प डेस्कमा खटेको सुरक्षाकर्मीले आएका यात्रुहरूलाई सहज र सरलपूर्वक नेपालमा चाहिँ भित्र्याउने र उनीहरूको पनि स्वास्थ्य परीक्षणहरू स्वास्थ्यको मापदण्ड पुरा गरेर त्यसमा नाकामा खटेका स्वास्थ्यकर्मीहरूसँग पनि समन्वय गरेर आवश्यक प्रक्रिया पुर्याएर निजहरूलाई आफ्नो गन्तव्यसँग पुग्ने वातावरण मिलाउने। सरकारले नेपाल फर्कने र आउनेहरूलाई स्वास्थ्यको चेक जाँचमा सीमामै कडाई गर्न आवश्यक भइसकेको छ।
अहिले सीमामा भइरहेको व्यवस्था फितलो हुनु र त्यसमाथि एन्टिजेन किटको अभाव देखिनु मुलुकका लागि नै घातक हुन सक्ने तर्फ सरकारवाला निकायहरूको ध्यान जान आवश्यक भइसकेको छ। न्युज 24 का लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। काठमाडौँ उपत्यका र देशका केही पहाडी भूभागमा असिनासहित वर्षा भएको छ। स्थानीय वायु र पश्चिमी न्यूनचापीय रेखाको प्रभावले काठमाडौँ लगायत क्षेत्रमा चट्याङसहित वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र सुदूरपश्चिमका पहाडी भागमा पनि वर्षा भएको छ। गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 1 को पहाडी भूभागका साथै लुम्बिनी प्रदेशको पूर्वी जिल्लाहरूमा पनि मेघ गर्जन र चट्याङ हावाहुरी असिनासहित वर्षा गराउने बादल विकसित भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले ती ठाउँमा सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। वर्षासँगै काठमाडौँ उपत्यकामा देखिएको प्रदूषण हट्ने विश्वास लिएको छ। यस्तै बिहिबार रातिदेखि आएको हावाहुरी र वर्षासँगै परेको चट्याङका कारण 3 जनाको मृत्यु र 4 जना घाइते भएका छन्। चट्याङबाट भोजपुर, तेह्रथुम र बागलुङमा गरी 3 जनाको मृत्यु भएको हो। हामी निरन्तर न्युजमा छौं। संसदको सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस कुमार चुडाल र नहकुल सुवेदीको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको सुनवाई समितिको बैठकले चुडाल र सुवेदीको नाम सर्वसमितिले अनुमोदन गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। चुडाल र सुवेदीलाई न्याय परिषदले चैत 1 गते सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्ताव गरेको थियो। समितिले प्रस्तावित न्यायाधीशको योग्यता, क्षमता र अनुभवका आधारमा उक्त पदका लागि योग्य देखिएकाले सर्वसमितिले अनुमोदन गरेको निर्णय गरेको सभापति कर्णले बताउनुभयो। योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उल्लेखित पदमा प्रस्तावित डाक्टर श्री कुमार चुडाल, श्री नकुल सुवेदी को नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय भएको छ। त्यसअघि संसदीय सुनवाईका क्रममा न्यायाधीशमा सिफारिस कुमार चुडालले कानुन व्यवसायको शुल्कले नेपालको न्याय प्रणालीमा महँगो बनेकाले यसलाई बहसमा लैजानुपर्ने बताउनुभयो। त्यस्तै नहकुल सुवेदीले आफूले सर्वोच्चको न्यायाधीशको रूपमा आफूले संवैधानिक दायित्व पूरा गर्ने र संसदलाई अदालतले क्रस नगर्ने बताउनुभयो। हामीले न्याय दिनुपर्दछ र यसका मान्य सिद्धान्तका आधारमा अगाडि बढ्नुपर्दछ। काहीँ केही कुनै खालका कमी कमजोरीहरू छन् भनेदेखि त्यसलाई क्रमशः सुधार्नु पनि पर्दछ। यसलाई हामीले एकदम अत्यन्तै यसलाई चाहिँ निर्मम भएर सुधार्नु पर्दछ भन्ने मलाई लाग्दछ। हामीले गर्ने भनेको त्यो भएको उपलब्ध समयलाई कसरी अधिकतम उपयोग गर्ने भन्ने। यसको लागि सर्वोच्च अदालत नियमावलीमा 2074 सालमा संशोधन गरेर के भनेको छ भने अहिले जुन एउटा स्ट्यान्डर्ड टाइम छ, यो स्ट्यान्डर्ड टाइमले हामीले फैसला गरेर फर्स्योट गर्न सक्दैनौँ। यो समय पनि विस्तार गरौँ र विधाको दिन पनि आवश्यकता अनुसार इजलास लगाउन सक्ने व्यवस्था गरौँ। त्यसको लागि सम्बन्धित स्टेक होल्डरहरूसँग छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेर यो इजलासको समय विस्तार गर्नुपर्छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि प्रस्तावित न्यायाधीश चुडाल र सुवेदीलाई राष्ट्रपतिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। कोरोना महामारीका कारण विश्व अर्थतन्त्रमै असर परेपछि सुनको मूल्य दैनिक ओह्रालो लागेको छ। महामारीका कारण सुन उत्पादन गर्ने खानीमा श्रमिक अभाव र व्यापारीहरूको लगानीमा सुनमा केन्द्रित रहेकाले महँगी बढेको जानकारहरू बताउँछन्। एक रिपोर्ट। विश्व बजारमा कोभिडका कारण उद्योग व्यापार प्रभावित बनेको छ। लगानी सुरक्षित गर्ने विश्वासले लगानीकर्ताहरू सुनमा आकर्षित बन्दा सुनको मूल्य बढेको छ। विश्व अर्थतन्त्रमा लामो समयदेखि अमेरिका र चीन बीच व्यापारिक युद्ध बल्झिने आशंकाले पनि लगानीकर्ता सुनमा लगानी गर्न उत्प्रेरित भएका छन्। यसका अतिरिक्त अन्तर्राष्ट्रिय बजारमा बैंकहरूले ब्याज दर घटाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार कोभिडको महामारीपछि विश्वका विभिन्न देशहरूमा बैंक तथा वित्तीय संस्थाहरूले सुन कर्जामा 16% वृद्धि गरेकाले पनि सुनको मूल्य बढेको हो। सुन आफैमा पनि प्राकृतिक विषयवस्तु रहेको र यसको उपलब्धतामा चाहिँ कमी हुने र यो केन्द्रीय बैंकहरूले यसरी धेरै यो बीचको पिरियडमा
सेन्ट्रल ब्याङ्क रिजर्भमा चाहिँ सुनको हिस्सा बढाएका 16% बढाएका हुनाले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य अलिकति वृद्धि भएको देखिन्छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य 42 दिनपछि तोलामा पुनः 90,000 रुपैयाँ भन्दा माथि पुगेको छ। शुक्रबारका लागि छापावाल सुनको मूल्य प्रति तोला 90,500 रुपैयाँ कायम भएको छ, जुन कारोबार अघिल्लो दिनको तुलनामा तोलामा 700 रुपैयाँले बढी हो। शुक्रबारका लागि महासङ्घले तेजाबी सुनको मूल्य 90,000 रुपैयाँ तोकेको छ। महासङ्घका अनुसार गत चैत 24 गतेदेखि वैशाख 3 गतेसम्म बजारमा 11 दिनको अवधिमा मात्र 300 केजी सुनको बिक्री भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बजारमा अहिले सुनको माग 81 बढेको हुँदा पनि बजारमा अभाव भएको जनाएको छ। बजारमा चाहिँ सुनको आपूर्ति सहज हुन्छ र त्यसले चाहिँ बजारमा चाहिँ आपूर्तिको कारणले गर्दाखेरि सुन मजाले किन्न पाइन्छ, आरामसँग किन्न पाइन्छ भन्ने जुन सोचाइ थियो, त्यो बिचमा चाहिँ केही समय यो हाम्रो जुन ब्याङ्क इम्पोर्ट गर्ने चाहिँ पार्टमा ब्याङ्कहरूको रोल हुन्छ। राष्ट्र ब्याङ्कले चाहिँ कोटा बढाइसकेपछि पनि ब्याङ्कले इम्पोर्ट गर्नको लागि केही समय ढिलाइ हुँदाखेरि यो वैशाख लाग्नुभन्दा केही अगाडि मात्रै यो सुनहरू चाहिँ बजारमा आइपुगेको छ र अहिले आजसम्मको मितिमा लगभग 300 किलो सुन बजारमा चाहिँ डिस्ट्रिब्युसनको लागि हामीले चाहिँ सिफारिस गरेर पठाइसकेको अवस्था छ। उपभोक्ताहरूले भने केही सुन व्यवसायीहरूले कृत्रिम अभाव सृजना गरी ग्राहकलाई महँगोमा सुन बिक्री गरेको गुनासो गरेका छन्। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। पश्चिम म्याग्दी जोड्ने मुख्य मार्ग बेनी दरबाङ सडक खण्ड अन्तर्गत मङ्गलघाटामा ठेकेदारले निर्माणमा ढिला सुस्ती गरेको भन्दै स्थानीयवासीले 1 घण्टा आवागमन अवरुद्ध पारेका छन्। तल्लो र माथिल्लो मङ्गलाघाटमा आवत जावत गर्ने सडकको जिम्मा लिएका ठेकेदार कम्पनीले लामो समयदेखि निर्माणमा व्यवस्था गरेको भन्दै शुक्रबारदेखि चरणबद्ध आन्दोलनको घोषणा गरिएको छ। एक रिपोर्ट। स्थानीयवासीले होम पाइप राखेर पर्चासहित सडक अवरुद्ध पारेपछि पश्चिम म्याग्दीबाट आवत जावत गर्ने सवारी साधन ठप्प भएको थियो। मङ्गलाघाट टोल विकास संस्थाका अध्यक्ष कृष्ण बहादुर बानियाले जिल्लामा सांसद, मन्त्री, बेनी नगरपालिकाका मेयर, प्रमुख जिल्लाधिकारी लगायतलाई गरिएको अनुरोधलाई बेवास्ता गरेपछि बाध्य भएर बाटो नै बन्द गर्नु परेको बताएका छन्। यो नहुनेवाला छ भन्ने हिसाबले हामी सबै 3टै टोलका समितिहरू जम्मा भएर सल्लाह गरेर त्यहाँ नै आज 1 घण्टाको लागि बाटो बन्द गर्ने, भोलि 2 घण्टा अब कर्मचारीले लाने भन्ने कुरो छ। त्यहाँ पछि के हुन्छ अब हेर्दै बाटो बन्द नगरी सुन्ने अवस्था नै नदेखिएको भन्दै ज्ञापन पत्र बुझाउँदै वाक्क भएको स्थानीयको गुनासो छ। गएको असारमा बस्ती माथिबाट खसेको पहिरोले समेत उच्च जोखिम बनाएको, मङ्गलाघाट क्षेत्रमा विगतको प्रतिबद्धता अनुसार काम समेत नभएको भन्दै स्थानीयवासीले आक्रोश पोखेका छन्। यो बाटो खोलेको 25 वर्ष भइसक्यो। यसदेखि धेरै पनि छैन। यो सिर्फ 1 किलोमिटर बाटो छ। यो 1 किलोमिटर बाटो नबनाउने यो कस्तो प्रशासन हो भन्ने पता नै के हो, कसरी बनेन अहिलेसम्म यो हामीलाई केही थाहा छैन। सब जग्गा रिपोर्ट गरियो, कहीँ केही सिप लागेन अहिलेसम्म। यसैले हामीले यो बाटो आज बन्द गरेको। आज 1 घण्टा, भोलि 2 घण्टा। त्यसो गरेर धेरै लम्बिनु सक्छ। अब के हुन्छ थाहा छैन। पश्चिम म्याग्दी जोड्ने बेनी दरबाङ सडक खण्डको समानान्तर लामा जेभी र बेनी मङ्गलाघाट जोड्ने सडकको बीएन कन्स्ट्रक्सनले जिम्मा लिएको छ। सडक विस्तार र कालोपत्र गर्न बेनी नगरपालिकाको कार्यालय अगाडिदेखि मङ्गलाघाट जाने सडकमा ढिला सुस्ती हुँदा सडकको धुलो र हिलोले स्थानीयवासी प्रभावित भएका छन्। म्याग्दी जिल्लामा 2 दशक यता करिब 17 किलोमिटर मात्रै कालोपत्रे भएको छ। संघीय र प्रदेश सरकारबाट निर्माणाधीन अवस्थामा रहेका ठूला आयोजनाहरू समेत कछुवाको गतिमा अगाडि बढेका छन्। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम तरलताको अभाव हुन थालेको छ। बैंक तथा वित्तीय संस्थाहरू कर्जा विस्तारमा आक्रामक बन्दा बैंकिङ क्षेत्रमा लगानी योग्य रकम तरलतामा कमी हुन लागेको हो। बैंक तथा वित्तीय संस्थाहरूले केही समय यतादेखि घर, जग्गा, गाडी तथा शेयर खरिद लगायतको अनुत्पादक क्षेत्रमा कर्जा व्यापक रूपमा विस्तार गरेपछि राष्ट्र बैंकले गुणस्तरीय कर्जा प्रवाह गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन समेत दिएको थियो। बैंकिङ प्रणालीमा लगानी योग्य रकम तरलता संकुचन हुँदै
गएपछि बैंकहरूले कर्जाको माग अनुसार आपूर्ति गर्न बैंकहरूले अन्तर बैंक कारोबार बढाउँदा बैंक तथा वित्तीय संस्थाहरूको पनि कर्जाको ब्याज दर बढ्न थालेको छ। बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जाको गुणस्तरलाई राष्ट्र बैंकले निगरानी बढाएको छ। 200 अरबबाट 48 अरबमा झरेको छ अधिक तरलता र परिणामस्वरूप अन्तर बैंक ब्याज दर 4.5% रहेको छ र तरलता यसरी अधिक तरलता घटेको छ, अन्तर बैंक दर ब्याज दर बढेको छ भनेर बैंक वित्तीय संस्थाहरू वित्तीय प्रणालीमा आत्तिहाल्नुपर्ने स्थिति हुँदैन, किनभने मौद्रिक व्यवस्थापकको रूपमा राष्ट्र बैंक यहाँ छ। अहिले बैंक तथा वित्तीय संस्थाहरूमा कर्जाको माग बढी छ। कर्जाको माग बढेर प्रणालीमा तरलता सङ्कुचन हुँदा राष्ट्र बैंकले तरलता प्रवाह गर्ने गर्छन्। कोभिडपछि लयमा फर्कदै गरेको अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले उद्योग तथा उत्पादनमूलक क्षेत्रमा भन्दा पनि अनुत्पादक क्षेत्रमा लगानी विस्तार गरेका थिए। कोभिडबाट प्रभावित भएको साना मझौला उद्योगहरूले भने सहुलियत कर्जा नपाएको गुनासो गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह सन्तुलित हुन नसक्दा हरेक वर्ष तरलताका समस्या आउने गरेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शनिबारबाट काठमाडौँमा सुरु हुने त्रिकोणात्मक टी20 सिरिजको ट्रफी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्याङले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको ट्रफी सार्वजनिक गरेको हो। टियु क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसियाले प्रतिस्पर्धा गर्नेछन्। 3 राष्ट्रको कप्तानले ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले नेदरल्यान्ड्ससँग शनिबार खेल्नेछ। नेपालले दोस्रो खेल मलेसियासँग वैशाख 6 मा खेल्नेछ। यस्तै तेस्रो खेलमा नेपालले नेदरल्यान्ड्ससँग वैशाख 7 मा खेल्नेछ। यस्तै अन्तिम लिग खेल नेपालले वैशाख 9 गते मलेसियासँग खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल वैशाख 11 गते हुनेछ। हामी निरन्तर न्युजमा छौं। अब विद्या बस्नेसका साथमा फटाफट न्युज। कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त। एमालेका 4 सांसदबाट फ्लोर क्रस गर्दै शाहीको पक्षमा मतदान, पक्षमा 22 मत, विपक्षमा 15 मत। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच टेलिफोन वार्ता, भोलि सर्वदलीय बैठक बोलाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग जसपाको एउटा समूह सघन छलफलमा, सरकारलाई समर्थन दिने संकेत, उपेन्द्र यादव समूह नयाँ समीकरणको पक्षमा। सरकार प्रमुख राष्ट्रहित विपरीतमा लागेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप, संघीयता खारेज गर्ने चलखेल भइरहेको टिप्पणी। नेपाल भारत सम्बन्ध कमजोर बनाउने षड्यन्त्र भइरहेको परराष्ट्र मन्त्री गेवालीको भनाई, सम्बन्धलाई परिमाणमुखी बनाउन चाहेको जिकिर। वर्तमान सरकार असफल भइसकेको कांग्रेस नेत्री सुजाता कोइरालाको टिप्पणी, प्रधानमन्त्रीले एकलौटी रूपमा अघि बढ्न खोज्दा मुलुकमा अस्थिरतातर्फ बढेको आरोप। संसदको सुनवाई समितिद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस, कुमार चुडाल र नहकुल सुवेदीको नाम अनुमोदन, राष्ट्रपतिले दुवैलाई न्यायाधीशमा नियुक्त गर्ने। पछिल्लो 24 घण्टामा 6158 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 900 जना कोरोना संक्रमित थपिए, 4 जनाको मृत्यु, 208 जना निको। काठमाडौँमा कोरोना भाइरसको उच्च जोखिम, स्वास्थ्य मापदण्ड पालना नगरी सार्वजनिक यातायात निर्बाध सञ्चालनमा। नेपालमा दोस्रो लहरको रूपमा कोरोना भाइरस फैलिँदै डबल म्युटन्ट भेरिएन्ट देखिएपछि संक्रमित र मृत्यु दर बढ्यो। कोरोना जोखिमको आधारमा विद्यालय बन्द गर्ने वा खोल्ने अधिकार पालिकालाई, स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय खोल्न शिक्षा मन्त्रालयको अपिल। 17 वर्षको उमेरमा काठमाडौँको सानेपाबाट बेपत्ता भएका खोटाङ जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानीका विज्ञान कोइराला 37 वर्षमा घर फर्किए, करिब 2 दशकपछि नेपालगञ्जमा भेटिए। सल्लाघारीबाट सूर्य विनायकतर्फ आउँदै गरेको मोटरसाइकल भक्तपुरको चुनदेवीमा दुर्घटना, 2 जनाको मृत्यु। देशका धेरै ठाउँमा हुरी बतास सहित वर्षा, अझै पनि ठूलो हावाहुरी चल्ने सम्भावना रहेको भन्दै सुरक्षित रहन मौसमविदको आग्रह।
बागलुङ सदरमुकामको एक पसलमा आग लागि। पसलमा भएका सामग्री तथा घरमा भएका सामग्रीहरू जलेर नष्ट, लाखौं बराबरको क्षति। आज सुनको मूल्य तोलामा 700 रुपैयाँले वृद्धि। सुन प्रति तोला 90,500 रुपैयाँमा कारोबार हुँदा चाँदी पनि 10 रुपैयाँले बढेर 1300 रुपैयाँमा कारोबार। विराटनगरमा जारी विराट गोल्ड कपमा पन्जाब पुलिसको जित। सङ्कटा 1-0 गोल अन्तरले पराजित। शनिबार हुने फाइनलमा पन्जाब पुलिस र सशस्त्र प्रहरी भिड्ने। त्रिकोणात्मक T20 सिरिजको ट्रफी सार्वजनिक। सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसियाले प्रतिस्पर्धा गर्ने। आइपिएलमा आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स भिड्दै। खेल मुम्बईको वानखेडे रङ्गशालामा हुँदै। जापानले आणविक भट्टीबाट निस्किने फोहोर पानी समुद्रबाट छाडेको प्रति चीनको असन्तुष्टि, संवेदनशील बन्न आग्रह। रुसले साइबर आक्रमण गरेको भन्दै अमेरिकाद्वारा प्रतिबन्ध घोषणा। 10 जना कूटनीतिक कर्मीलाई देश निकाला, कडा जवाफ फर्काउने रुसको चेतावनी। दक्षिण अफगानिस्तानको कान्दाहार प्रान्तमा बम विस्फोट, 4 सर्वसाधारणको मृत्यु। र भारतको उत्तर प्रदेशमा आइतबारदेखि लकडाउन। अति आवश्यक सेवा बाहेकका सवारी आवागमनमा रोक, मास्क नलगाउनेलाई 10,000 जरिवाना। अब एउटा रोचक प्रसङ्ग। एउटा गाईको मूल्य कति पर्ला? 20-30 हजार, तर कुनै गाईको मूल्य 4 करोड रुपैयाँ पर्छ भन्दा जो कोही अचम्मित हुन्छन्। हो, बेलायतमा एउटा गाई 4 करोड रुपैयाँ भन्दा धेरै मूल्यमा बिक्री भएको छ। त्योसँगै यो गाईले संसारकै महँगो गाईको रूपमा कीर्तिमान समेत कायम गरेको छ। केलेस्केमा भएको लिलामीका क्रममा उक्त गाई 2,62,000 पाउन्डमा बिक्री भएको छ। बेलायतको सिफनलमा जन्मिएको पोस स्पाइस नस्लको उक्त गाई कीर्तिमानी मूल्यमा बिक्री भएसँगै गाईका मालिक क्रिस्टिन विलियम्स निकै खुसी भएका छन्। उनीहरूको पशु फार्ममा 130 गाई तथा करिब 1000 भेडा छन्। तीमध्ये धेरै नस्लहरू निकै बहुमूल्य तथा दुर्लभ नस्ल समेत रहेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमालेका 4 सांसदले फ्लोर क्रस गरेर जोगाए मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद। कर्णाली प्रदेशसभा प्रधानमन्त्री ओली समूह एक्लियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग जसपाको एउटा समूह सघन छलफलमा। सरकारलाई समर्थन दिने सङ्केत। उपेन्द्र यादव समूह नयाँ समीकरणको पक्षमा। प्रतिगमन विरोधी शक्तिहरूको बीचमा नयाँ ध्रुवीकरणको आवश्यकता छ। 24 घण्टामा थप 100 जनामा कोरोना संक्रमण। डबल म्युटेन्ट भेरिएन्ट देखिएपछि संक्रमित र मृत्युदर बढ्यो। बालबालिकालाई जोगाउन स्वास्थ्य मन्त्रालयको अपिललाई शिक्षा मन्त्रालयले लत्यायो। काठमाडौँ महानगरपालिका निजी विद्यालय सञ्चालकको प्रभावमा। जहाँ जहाँ विद्यालयमा कोरोना संक्रमित देखिया छ। र काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा असिना सहित वर्षा। चट्याङबाट 3 जनाको मृत्यु। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोरोनाको नयाँ प्रजातिले बालबालिकालाई सबैभन्दा बढी निराशा बनाउन थाल्दा समेत विद्यालय निर्वाध सञ्चालन गर्नु कतिको जायज हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। नमस्ते।